चिठीको महत्त्व चाहिँ हामीले भन्नुभन्दा पनि चिठी यही हो, पहिला चिठी देखाउँ है। यो चिठीको महत्त्व चाहिँ हामीले बताउनुभन्दा पनि यो चिठी आउनुभन्दा पहिला विपक्षीहरूले बताइसकेका छन्। किनभने यो चिठी आएन भनेर जति साह्रो चर्चा गरे, यहाँसम्म कि अब संसदको पुतला जलाइयो, जुत्ताको माला समेत लगाए। मतलब यो चिठी धेरै महत्त्वपूर्ण थियो र नै उहाँहरूले त्यति साह्रो हो क्या त्यो चिठी आएन भने महत्त्व त उहाँहरूले नै बताइसकेका छन् यो चिठी कति महत्त्वपूर्ण छ भनेर। यो चिठीको विषय जुन चाहिँ छ, विषय गोर्खाहरूको समस्याको समाधान हेतु भनेर लेखिसकेपछि हामी सबैलाई जगजाहिर छ गोर्खाहरूले कहिलेदेखि कुन समस्या भोग्दै आएको छ र के माग्दै आएको छ भन्ने कुरा एउटा जगजाहिर कुरा हो। र यसमा अनि अर्को कुरा यो चिठी भन्दा पनि यो चिठीले निम्त्याएको, यो चिठीले भनेको जुन बैठक छ त्यो बैठक चाहिँ कति महत्त्वपूर्ण हो भन्दा यो बैठक चाहिँ यो देशको गृहमन्त्री माननीय अमित शाहज्यू स्वयंले नै अध्यक्षता गर्दै हुनुहुन्छ। आजसम्म धेरै बैठकहरू भए है, तर अब गृहमन्त्री आफैले अध्यक्षता गरिसकेपछि उहाँलाई थाहा छ कि यो बैठकको भोलि कस्तो जवाबदेहिता राख्नुपर्छ भन्ने कुरा होइन। उहाँसँग आफै नै बस्दै गरेको हो। त्यसले गर्दा यो धेरै नै महत्त्वपूर्ण हो। गोर्खाको आङमा घाम लाग्नुको यो पहिलो किरणको रूपमा यो चिठीलाई हेर्न सकिन्छ। तपाईँले यो कुरा गर्दा गर्दै तपाईँले भन्नुभयो नि यो कि चिठीको बारेमा कि हिजो जुन प्रकारको इमेल मार्फत चिठी आएको थियो त्यसलाई लिएर दार्जिलिङ पाहाडमा एउटा मिश्रित प्रतिक्रिया आएको छ है। कसैले यो चिठी चाहिँ केसँग तुलना गरेको छ भने गाउँघरको समाजलाई सदस्यलाई पठाएको भन्दा पनि निम्न स्तरको छ भन्ने खालको प्रश्न पनि उठाएको छ है। यसबारे तपाईँको प्रतिक्रिया के छ? हेर्नुहोस्, मैले पनि राति म ट्रेनमा आउँदाखेरि, अब ट्रेनमा काम हुँदैन, फुर्सदमा त्यही मैले पनि फेसबुक कोट्याउँदा 2-4वटा चिज देखेँ त्यो किसिमको प्रतिक्रियाहरू। चिठी इम्पोर्टेन्ट हो है। चिठी आयो, चिठी आएन भन्दै थियो, चिठी आयो। अब यो चिठी चाहिँ आधिकारिक हो कि होइन भन्ने त यहाँ माथि चिठीको सङ्ख्या छ, यो जुन चाहिँ एफ नम्बर 12013/01/2011-SR पार्ट 1 यो चिठीको नम्बरले नै यो चिठीको आधिकारिक पुष्टि गर्दैछ। यो कुनै आम चिठी होइन। कसैले चाहिँ यसमा स्ट्याम्प छैन भन्दैछन् है, कसैले लेटर हेड छैन भन्दैछन्। यो लेटर हेडमा आउने चिठी होइन, यो विभागीय पत्र हो। अब चिठी कस्तो लेख्नुपर्छ भनेर उहाँहरूले जान्दछन् भने त दिल्ली गएर केन्द्र सरकारलाई अलिकति क्लास दिएको राम्रो होला। उहाँले कोचिङ सेन्टरहरू खोल्दा हुन्छ। केन्द्र सरकारको चिठी कस्तो लेख्नुपर्छ भनेर उहाँहरूले कोचिङ सेन्टर खोल्यो भने अलिकति उहाँहरूको इन्कम पनि हुन्छ होला, जेनेरेट हुन्छ होला है। त्यता म जान चाहदिनँ। अनि यहाँ कतिजनाले चाहिँ यो हातले 5 अक्टोबर 2021 लेखेको त्यो निलो लेखेको यसो रातो लागेको देखेँ। अब यो पनि हेर्नु, चिठी लेख्दा हामीले त्यो डेटमा ड्यास राखेर, किनभने यो कति तारिक इस्यु गर्छौँ 2 दिन अगाडि टाइप भएको हुन्छ, सल्लाह गरेर त्यो जुन दिन इस्यु गरिन्छ त्यो दिन लेखिन्छ। त्यो त हातले लेखिन्छ नि त, त्यो पनि ठुलो कुरो होइन होइन। अब व्यक्ति, लेख्ने व्यक्ति चिठी कसले लेखेको भन्दाखेरि चाहिँ निर्देशक केन्द्र राज्य रेणु सरिनज्यूले लेख्नु भएको। उहाँले आफ्नो टेलिफोन नम्बर हाल्नु भएको छ 011230700180। अब यो आधिकारिक होइन भने यो टेलिफोनमा गरेर यो चिठी हो कि भनेर सोद्धा हुन्थ्यो उहाँहरूले होइन। त्यसले गर्दा यो सबै चाहिँ के हो भन्दा हिजो चाहिँ यो बिजेपीले चिठी लेख्दैन गोर्खालाई अल्म ल्याएको हो भनेर चिठी आएन गीत गाए। अब चिठी आएपछि अतालिए, अब पोलिटिक्स सक्यो नि त चिठी आएपछि। अब के गर्नु भन्दाखेरि अब लेन्स लगाई गल्ती खोज्ने काम हुँदैछ। बाबा चिठी आयो नि, म एउटा रिक्वेस्ट गर्न चाहन्छु, म कसैलाई नराम्रो भन्न चाहन्छु। यसमा हामीलाई गाली गर्नेहरू यी के अरे जुत्ताको माला लगाउनेदेखि लिएर पुतला जलाउनेदेखि लिएर फेसबुकमा तमाम हामीलाई गाली गर्नेहरू सबै पोलिटिकल पार्टीका तमाम ती नेतृत्वहरूलाई, ती दाजुभाइहरूलाई म एउटा हात जोडेर आग्रह गर्न चाहन्छु। कमसेकम गृह मन्त्रालयबाट चिठी आएको छ। यो चिठीले बोलाएको वार्ताले भोलि गोर्खा जातिको एउटा भाग्य कोर्ने काम गर्दैछ भने कमसेकम यो नवरात्रमा आएको चिठी हो। हामी दसैँको टीका भगवती माताको प्रसाद भनेर लगाउँछौँ, नवरात्रभरि पूजा गरेर भगवती माताको प्रसाद चाहिँ दशमीदेखि हामी लगाउँछौँ भने
एकपटक हामी सबै विरोध गर्नेहरूले पनि माता भवानीलाई चाहिँ यो बैठक चाहिँ राम्रो भइदियोस् भनेर सकारात्मक सोच राखेर कमसेकम प्रार्थना गरिदिनुहोस् न। के जान्छ त्यसो गर्दा? यो बैठक आज हामीलाई विरोध गर्ने तमाम गोर्खाती नेताहरू, गोर्खाती दाजुभाइहरूको छोरा नातिको भविष्य तय गर्नको लागि यो एउटा सुरुवात हो। यो अन्त हो भन्दिनँ। यो बैठक यो सुरुवात हो। कमसेकम सुरुवात त मिठो होस्। त्यसले गर्दाखेरि जातिको हितमा एकछिन तपाईँले तपाईँको राजनीतिक स्वार्थलाई त्यागिदिनुहोस्। हामी पनि राजनीतिक स्वार्थ त्यागेरै म बोल्दैछु अहिले। हेर्नुहोस्, एकछिन राजनीतिक स्वार्थलाई म कहाँ उभिनुपर्छ, के गर्नु, मेरो पार्टी फस्टाउनुपर्छ, यो अर्कोलाई विरोध गर्नुपर्छ, त्यो छोडेर एकपल्ट जातिको हितमा तपाईँहरूले कमसेकम माता भवानीलाई प्रार्थना गर्नुहोस्। हामीलाई आशीर्वाद दिनु सक्नुहुन्न भने मनमा नै एक्लै उता प्रार्थना गरिदिनुहोस्। बाहिर लेख्नु सक्नुहुन्न भने पनि सक्नुहुन्छ भने तपाईँले प्रार्थना गरिदिनुहोस्। सकारात्मक सोच राखिदिनुहोस्। एकपल्ट सकारात्मक सोचिदिँदा चाहिँ के चाहिँ हुन्छ? किनभने हामी सबै लागेर सबै जुटेर एउटा विचार राम्रो छ भने त्यसले जन्माएको ऊर्जाले पनि काम गरेको हुन्छ। समाजमा एउटा ऊर्जाको निर्माण पनि हुन्छ। हेर्नुहोस्, म एउटा एकदमै पोजिटिभली बोल्न चाहन्छु यसमा। मलाई दुःख लाग्छ, तपाईँले नसोधेको कुरा म भन्छु। हिजो सांसद राजु विष्टज्यूको पुतला जलाइयो। किन जलाइयो? चिठी आएन भनेर जुत्ताको माला लगाइयो। किन लगाइयो? चिठी आएन। चिठी आयो नि त। अब चिठी आएपछि केवल चिठी आएनमा लगाएको जुन चाहिँ जुत्ताको मालाको त्यसले जुन चाहिँ इमेज टार्निस गरेको थियो, के त्यो पुरा हुन्छ? त्यो अस्ति जलाएको एफिजी त्यो फेरि सग्लै भएर ठाडो उठ्छ? उठ्दैन। हिजोसम्म हाम्रो एकजना विधायक खोइ जलेन त, गन्ध आएन त भन्दै थियो। कथनकाल जलेको उसको ज्यान फर्काउन सक्नुहुन्थ्यो उहाँहरूले, जसले आरोप लगाए? चिठी आयो त, अब भन्नु के छ? जब भन्ने केही रहेन, यो फगत एउटा चिठीमाथि राजनीति गरिँदैछ। स्पेलिङमा अरे गोर्खा लेख्ने स्पेलिङमा, डेटमा अरे हातले लेख्यो अरे, स्ट्याम्प छैन अरे। यति साह्रो गिरेर राजनीति गर्दा चाहिँ यसले अवश्य तपाईँलाई क्षणिक रूपमा फाइदा गर्छ होला, तर तपाईँको छोरा नातिले भोलिपछि तडपिनु पर्ने स्थिति जन्मिन्छ। हेर्नुहोस्, त्यो नगरौँ। हामी सबै मिलेर हाम्रो आउने भावी पिँढीलाई, हाम्रो समाजलाई बलियो बनाउने काम गरौँ, एउटा दिशा दिने काम गरौँ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। हजुर, हिजो जुन चाहिँ पत्र आयो त्यसमा चाहिँ त्रिपक्षीय वार्ता भनेर चाहिँ उल्लेख गरिएको छैन हैन। गोर्खाहरूको राजनैतिक समाधान भनिएको छ। त्यो चाहिँ त्रिपक्षीय हुन्छ कि या त यो दुई पक्षीय मात्र हो, त्यो भन्ने पनि धेरैको जिज्ञासा छ नि सर। गृहमन्त्रीले हामीलाई भन्नुभएको थियो हामी त्रिपक्षीय वार्ता बोलाउँछौँ भनेर, र तपाईँहरूलाई पत्र आउँछ भनेर। उहाँको वचन अनुरूप जब हामीलाई पत्र आयो भने पत्र अवश्य बङ्गाल सरकारलाई पनि गएको छ कि उहाँ आफ्नो वचनबाट बाहेक हुनुहुन्न होइन। तर तपाईँले यति सोधिसक्दा, जब गृहमन्त्रीको नाम आइसक्दा, म यो अवसरमा गृहमन्त्रीलाई मनैबाट एउटा धन्यवाद दिन चाहन्छु कि तपाईँले तपाईँको वचनको पालन गरिदिनु हो। केही दिन ढिलो भयो, केही दिन हाम्रै कार्यकर्ताहरू निराश भए, तर मैले त्यति बेला सुरुमा पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, भारत ठुलो देश हो, गृह मन्त्रालय एउटा छ, गृहमन्त्री एकजना छन् होइन। त्यसले गर्दाखेरि यत्रो ठुलो देशमा केही दिनको तलमाथि हुन्छ, तोकेको समयमा भएन, त्यो बेग्लै कुराहरू हो। त्यो कारणपट्टि म जाँदिनँ, किन भयो होला, गृह मन्त्रालयलाई थाहा होला। तर उहाँले आफ्नो वचन अनुरूप होइन केही दिनको फरकमा यो चिठी पठाउनु भयो। यसको निम्ति अनि तपाईँ स्वयंले अध्यक्षता गर्ने जुन निर्णय लिनुभयो गृहमन्त्री स्वयंले, म तपाईँहरूको च्यानलको माध्यमबाट गृहमन्त्रीलाई एकदमै मनैबाट धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि तपाईँ स्वयंले अध्यक्षता गर्दै हुनुहुन्छ। र म भरोसा होइन, विश्वास गरेर हामी जतिजना पनि सहभागी हुन्छौँ, हामी विश्वास गरेर त्यो बैठकमा आउनेछौँ कि यसले एउटा सकारात्मक बाटो लिनेछ भनेर है। अनि अर्को, यो चिठी आउनुमा हाम्रो सांसद राजु विष्टज्यूको जुन चाहिँ अथक प्रयास छ, जुन चाहिँ उहाँको भूमिका छ कि योपालि गोर्खाहरूमाथि एउटा समस्या, गोर्खाहरूको समस्यामाथि यसको समाधान हेतु एउटा बैठक हुनुपर्छ भन्ने जुन चाहिँ एउटा अथक उहाँको प्रयास छ, म हाम्रो सांसद राजु विष्टज्यूलाई मनैबाट
मुरी धन्यवाद दिन चाहन्छु। म बधाई टक्राउन चाहन्छु उहाँलाई कि तपाईँले जुन लगनशीलतासँग यो बैठकलाई यहाँसम्म ल्याउने एउटा तय गर्ने तपाईँले काम गर्नुभएको छ र तपाईँले नै गोर्खा जातिको जुन चाहिँ मागहरू छ यसमा पनि त्यही लगनशीलता राखेर काम गरिदिनुहुन्छ भन्ने कुरामा एकदमै म विश्वास गरिरहेको छु। त्यो स्थिति छ। म एउटा विधायकको हैसियतमा बोलेको होइन। र यसमा राजुजीको अर्को ठुलो भूमिका चाहिँ केवल यो मात्रै नभएर मुद्दाप्रति पहाडका सबै गठबन्धनहरूलाई जुन सामञ्जस्यता मिलाएर उहाँले राख्नुभएको छ अहिलेसम्म, यो एउटा अनुपम उदाहरण हो कि उहाँले एकदमै सफलतापूर्वक यो सामञ्जस्यतालाई मिलाएर राख्नुभएको छ। यस कुरामा पनि राजु विष्टज्यू हाम्रो सांसद धन्यवादको पात्र हुनुहुन्छ। र तपाईँले अघि भनेको जुन गरेको प्रश्नमा चाहिँ यो त्रिपक्षीय नै हो भन्ने मलाई लाग्छ। किनभने अब यो चिठीमा यो चिठी बडा टेक्निकल छ। त्यो चाहिँ के भन्दाखेरि यो चिठीमा कसलाई पठाइयो भनेर हामीलाई चिठीमा जनाइएको छैन। मैले जान्दाखेरि मलाई चिठी आयो, सांसदलाई आएको चिठी पनि मैले सोसियल मिडिया मार्फत देख्न पाएँ, निरज जिम्बाज्यूलाई आएको चिठी पनि मैले सोसियल मिडिया मार्फत देख्न पाएँ, मन घिसिङज्यूलाई आएको चिठी पनि मैले सोसियल मिडिया मार्फत देख्न पाएँ र कालचिनीका हाम्रा विधायक विशाल लामाज्यूलाई आएको चिठी आयो भन्ने कुरा चाहिँ मैले टेलिफोनिकल्ली चाल पाएको सोसियल मिडियामा नदेखिकन उहाँले नै मलाई फोन गरेर भन्नुभएको थियो। र डुवर्सबाट अझै पनि प्रतिनिधि हुन सक्ने सम्भावना छ। म अहिले नाम भनिहाल्न सक्दिनँ। गठबन्धनका सबै अध्यक्षहरूलाई बोलाउने त पहिल्यै निर्णय भइसकेकै हो। त्यसले गर्दा यो बैठकमा अब को हुन्छन् भन्ने कुरामा को हुन्छन् को हुँदैनन्, अरू पनि कोही हुन्छन् कि भन्ने कुराहरू चाहिँ प्योरली यो चाहिँ गृह मन्त्रालयको प्रेरोगेटिभ हो। उहाँहरूले कसलाई बोलाउन चाहनुहुन्छ कसलाई चाहनुहुन्न भन्ने कुरा। तर बैठक बसेको छ, बैठक अब मिति तय भएको छ, हामी जाँदैछौँ र यसलाई सकारात्मक रूपमा हामीले पनि लिएको छौँ। र म जनतालाई पनि आग्रह गर्छु कि तपाईँहरूले पनि हाम्रो यो बैठकलाई सकारात्मक दृष्टि राखेर हेरिदिनुहोस्। हामीले चुनावको समयमा जनतालाई जुन कुराहरूमा प्रतिश्रुति दिएको छौँ हामी त्यो प्रतिश्रुतिहरू बचाएर राखेको हुन्छौँ। दाजु बिचमा तपाईँको एउटा अन्तर्वार्ता आएको थियो, एउटा कुनै एउटा सोसियल मिडियामा एउटा पेजमा फेसबुक पेजमा आएको थियो है। त्यो अन्तर्वार्तामा तपाईँले एउटा के कुरा भन्नुभएको थियो भने जबसम्म तपाईँको शरीरमा हात रहन्छ तबसम्म बङ्गालभित्रको कुनै व्यवस्था म हस्ताक्षर गर्दिनँ भन्नुभएको थियो होइन। त्यो कुरामा के अहिलेसम्म अडिग हुनुहुन्छ तपाईँ? त्यो बिपी बजगाई भन्दा पनि नि बिपी बजगाईभित्र भएको गोर्खा आत्मा बोलेको, बिपी बजगाई त्यही आत्माले जिउँदछ। हजुर सर, यो जुन चाहिँ 12 तारिक हुने त्रिपक्षीय वार्ता छ है, यो चाहिँ एउटा नेपालीहरूको गोर्खाहरूको एउटा महान चाडपर्व छ अहिले होइन। फुलपातीकै दिन परेको छ नि। अनि यो फुलपातीकै दिन परेकोले गर्दाखेरि चाहिँ यहाँबाट जति पनि बोलाइनु भएको छ, यहाँबाट जति पनि प्रतिनिधिहरू बोलाइनु भएको छ, जनप्रतिनिधिहरू, उहाँहरू सबै जान सक्नुहुन्छ होला, के लाग्छ तपाईँलाई? हेर्नुहोस्, चाड त फेरि आउँछ। गोर्खा जातिको भाग्य कोर्ने दिन चाहिँ कहिले काहीँ आउँछ। मलाई त लाग्छ मैले सुरुमा त यो दसैँको छेकमा नपरोस् भन्ने सोचेको थिएँ, मैले भनेको थिएँ नहोस् भनेर। तर पछि मैले आफूलाई केही सम्पादन गरेँ। जातिको हितको लागि हो भने म दशमीको दिन बाबुले लाउने टिका पनि छोडेर जान तयार छु त्यो जातिको लागि। तपाईँ वार्तामा जानु हुँदैछ होइन, वार्तामा तपाईँको प्राथमिक माग चाहिँ के हुँदैछ त? के त्यहाँ पुगेर पनि अलग राज्यको गोर्खाल्यान्ड नै माग राख्नुहुनेछ? यदि गोर्खाल्यान्ड छोडेर अन्य व्यवस्थाको कुरा उठे तपाईँको के हुन्छ प्रतिक्रिया त्यहाँनिर बैठकमा? धेरै सजिलो कुरा हो यो। हेर्नुहोस् है, मैले बारम्बार भन्दै आएको छु मेरो निम्ति गोर्खा हित सर्वोपरि हो। अनि म आज मेरो निम्ति भन्न चाहदिनँ, हिजोसम्म मेरो निम्ति भन्दै थिएँ। अब जब वार्ताको यो पत्र आइसकेपछि अब हाम्रो निम्ति, मैले अहिले एकछिन अघि मात्रै भने सांसद राजु विष्टज्यूले एउटा राम्रो समन्वय हामीमा स्थापित गर्नुभएको छ भनेर। त्यो समन्वयको नाम हामी हो है। र हाम्रो निम्ति गोर्खा हित सर्वोपरि हो। अन्त गोर्खाको चाहना हाम्रो चाहना, गोर्खाको चाहना के हो त तपाईँलाई थाहै छ है। हाम्रो समस्या के हो त्यो थाहै छ। हामी त्यही माथि काम गर्छौँ। म दोस्रो प्रश्न के गर्न चाहन्छु भन्दाखेरि जस्तो यो जति पनि गठबन्धन दल छ त्यही भाजपाको दार्जिलिङ भाजपा अध्यक्ष उहाँ कल्याण देवाज्यूलाई पनि एउटा पत्र गएको छ यही वार्ताको विषयमा।
यो त्रिपक्षीय वार्ता हो कि या त द्विपक्षीय वार्ता हो, अहिलेसम्म पनि तपाईँले भन्नुभयो त्रिपक्षीय वार्तै हो होइन। तर यो कतै भाजपा र केन्द्रीय भाजपा र क्षेत्रीय भाजपामा मात्रै गठबन्धन मतलब यो बैठक त हुनेवाला त छैन यो, कि यसमा देखिँदैन अरू राजनीतिक दल? यो बडा प्रश्न अलिकति गलत भयो जस्तो लाग्छ मलाई। यो पत्रको हेडलाइन पढ्नुहोस्, यो भाजपाले पठाएको होइन, यो भारत सरकारले पठाएको हो। तर सरकार त भाजपाकै हो नि त। त्यसरी हेर्नु मिलेन। यो भारत यहाँ बस्दाखेरि त त्यो सरकारका ब्युरोक्रेटहरू पनि बसेका हुन्छन्, उनीहरू भाजपा होइन। हजुर, अहिलेसम्म चाहिँ जति पनि सुन्यौँ हामीले भाजपा र गठबन्धित दलहरूलाई मात्रै पत्र आएको सुनिरहेको छौँ। होइन, तर यो भारत सरकारसँग बैठक हुँदैछ सुन्नुहोस्। त्यसले गर्दा यहाँ लेखेकै छ नि भारत सरकार गृह मन्त्रालय भनेर, गृह मन्त्रालय चाहिँ भाजपा होइन। त्यसले गर्दा हाम्रो बैठक जुन हुँदैछ भारत सरकारसँग हुँदैछ, भारतीय जनता पार्टीसँग होइन। सुन्नुहोस् है, त भारत सरकारसँग भइसकेपछि भारत सरकारको नजरमा हामी यो वार्ताको लागि अब जस्तो म व्यक्तिगत रूपमा भन्नु नि, मेरो लागि यो पत्र आयो, भारत सरकारले त्यो देख्यो, जिम्बाज्यूलाई आयो, कल्याण देवानज्यूलाई आयो होइन। त त्यो त हामी जसलाई नि यो भाजपासँग भाजपाको बैठक नभएर भारत सरकारसँग हाम्रो बैठक हो। त्यो बैठकमा जनप्रतिनिधि पनि छ, पोलिटिकल पार्टीको लिडरहरू पनि छ होइन। अनि अब जस्तो भाजपासँग भाजपाको बैठक हो भने त क्रामाकपा भाजपा होइन, गठबन्धन मात्रै हो होइन। जिएनएलएफ भाजपा होइन, गठबन्धन मात्रै हो। अभागोली भाजपा होइन, गठबन्धन मात्रै हो के भन्नु। त्यो हिसाबले हेऱ्यो भनेदेखि यो कुनै भाजपासँग भाजपाको बैठक नभएर भारत सरकारसँग गोर्खा नेतृत्वहरूको बैठक हो भनेर यसलाई मानिलिनुपर्छ। तर पहाडबाट कुनै अरू अन्य राज्य समर्थित दलहरूलाई चाहिँ पत्र अहिलेसम्म आएको सुनिएको छैन नि? होइन, अब त्यो मलाई थाहा छैन, गृह मन्त्रालयको प्रेरोगेटिभ हो कसलाई लेटर पठाउनु नपठाउनु भन्ने कुरा है। तर गृह मन्त्रालयले यदि उचित ठानेर पठाएको छ र पाए भने त्यो राम्रै कुरा। तर व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ, यसलाई गृह मन्त्रालयबाट अलिक अलग गरेर बजगाना मात्रै किन उनीहरूलाई चाहिँ लेटर आउनु पर्थ्यो त भन्नुहुन्छ होइन। म त त्यति उपयुक्त लाग्दैन। किन लाग्दैन, यसको कारण छ। अहिलेसम्म पनि तपाईँहरूको भाजपा र भाजपाद्वारा गठित सरकारमाथि विश्वासै छैन। तपाईँहरूले बारम्बार स्टेटमेन्ट दिनुहुँदैछ, भाजपाले जोत्दैछ, भाजपाले ढाँट्दैछ, भाजपाले गर्दैन, भाजपाले गर्दैन। भाजपाले गर्दैन भनेरै अर्को दललाई समर्थन गरेर आउनेहरू पनि छन्, भाजपाले गर्दैन भनेरै बङ्गालसँग मिलेर पहिला सरकार चलाउनेहरू पनि छन् होइन। भाजपाले गर्दैन भने भाजपाले चाहिँ हुँदैन भन्नेहरू, आज भाजपाले गर्दैन, भाजपा सरकारले नै गर्दैन भन्नेहरूले चाहिँ त्यो सरकारले हामीलाई बोलाएनन् भन्नु त अलिक नसुहाउने जस्तो पो हुन्छ त। विश्वास राखेको हुनु पर्यो नि त, यो सरकारले चाहिँ गर्छ होला गोर्खाको लागि, किन गर्छु भन्दैछ, यो सरकारलाई हामीले एकपल्ट विश्वास गरिहेरौँ। जब तपाईँलाई विश्वासै छैन भने त्यो बैठकमा के विश्वासको कुन आधार बोकेर जाने हो, कि झगडा मात्रै गर्न जाने हो त? हेर्नुहोस् है, त्यो एउटा विश्वासको ठाउँ राखेको रोपेको हुनुपर्छ मान्छेले। जस्तो मलाई विश्वासै छैन कि तृणमूल पार्टीको सरकारले भाजपाले चाहेको न्याय दिन्छ भनेर। जब मलाई विश्वासै छैन म त्यो बैठकमै जाँदिनँ नि त। अन्त मलाई चिठी पठाएन त टिएमसीले भनेर मैले रिसाउनु मिल्दैन नि। म टिएमसीले माथि कोलाई चिठी पठाउँछ भने मलाई किन पठाएन भन्नु मैले मिल्दैन। मैले टिएमसीलाई विश्वास गर्छु भने त्यति बेला चाहिँ अरूलाई चिठी पठाएर मलाई पठाएन भने चाहिँ मलाई किन पठाएन भन्न सक्छु। यो त विश्वासको कुरा हो नि। कहाँ छ उनीहरूको विश्वास? अहिले पनि यो चिठीमा भुल खोजेर निकाल्दैछन्। कुन आधारमा जान्छु भनेको? अलिक ऐनामा आफ्नो अनुहार पनि हेर्नुपर्छ भन्नेहरूले। हजुर, यो राज्यलाई पनि यदि पठाइएको छ भने अनि राज्य आएन भने चाहिँ यसले हाम्रो जुन चाहिँ यो बैठक हुनेवाला छ त्यसलाई प्रभाव गर्छ कि गर्दैन? मलाई लाग्छ प्रभाव गर्दैन। किनभने राज्य सरकार जानु नजानु उसको आफ्नो प्रेरोगेटिभ हो होइन। तर राज्य सरकार गएन भने एउटा कुरा चाहिँ स्पष्ट हुन्छ। राज्य सरकारले अब भाजपाले त आफ्नो उसमा त पिपिएस भनेको थियो नि त, पछि आएर मुख्यमन्त्रीले पनि पिपिएस म दिन्छु भनेको थिइन्। जब जोडेको पिपिएस हो भने त यो मुद्दामाथि त बस्नुपर्ने थियो। अन्त बस्दैनन् भने ऊ चाहिँ त्यसको पक्षमा छैन भन्ने चाहिँ स्पष्ट हुन्छ होइन। त्यो माथि अब होइन दिदीले दिन्छ हामीलाई पिपिएस भन्नेहरूको मुखमा टेप लाग्छ त्यति। भनेपछि राज्य सरकार आएन भने पनि पहाडको गोर्खाहरूको बैठक गर्न सकिन्छ। त्यसमा केही कुराले प्रावधान मतलब व्यवधान उत्पन्न गर्दैन। त्यस्तो टेक्निकली छैन त्यस्तो।
म यो दाजु यो वार्ताको यो पत्र छोडेर अलिकति अर्को प्रश्न पनि गर्न चाहन्छु। 2019मा जब सांसद महोदय त्यति बेला सांसदको पदको निम्ति आसनको निम्ति लडाइँ गर्नुहुँदै थियो, तपाईँले पनि जोडतोडले प्रचार गर्नुभएको थियो र त्यो समयमा सांसदज्यूले के भन्नुभएको थियो भन्दाखेरि यदि म सत्तामा आएँ भने चिया श्रमिकहरूको यो म समस्या जुन दैनिक हाजिरा छ त्यो म बढाउने छु, साथै यो समस्याको समाधान म केन्द्रसँग राम्रोसँग उयो गर्नेछु भन्नुभएको थियो। उहाँ सांसद बनिनुभयो। त्यो सांसद बनेपछि टी बोर्ड अफ इन्डियाको एउटा सम्मानित एउटा सदस्य पनि हुनुभयो है। त्यसपछि तपाईँ आउनुभयो, तपाईँको इन्ट्री भयो। तपाईँले पनि चिया श्रमिकहरूको दैनिक हाजिरा साथै ठुलो एउटा गर्नुभएको थियो। तर अहिले आएर चिया श्रमिकहरूले किस्ताको रूपमा बोनस पाइरहेको छ है। सुन्नुहोस्, बोनस यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँले? म तपाईँको यो प्रश्नमा दुईवटा आन्सर छ मेरो है। पहिलो कुरो त मैले पनि भनेको 350 हाजिरा, अनि भारत सरकारले यसको लागि एक्ट पास पनि गर्यो। तर कुनै पनि एक्ट पास भइसकेपछि राज्यमा आउँदा त्यसलाई कसरी लागू गर्ने भनेर त्यो एक्टकै नाममा रुल्स पनि बनिनुपर्छ। त्यो रुल्सले फ्रेम गर्छ कसरी दिने, कुन रेटबाट दिने, कहाँ गर्ने, के गर्ने भन्ने। एक्ट पास भइसकेको छ, अब राज्यमा रुल बनिनु बाँकी छ। र हिजो अस्ति हामीले गएर लेबर मिनिस्टर, केन्द्रीय लेबर मिनिस्टर भूपेन्द्र यादवजीसँग भेटेर बात पनि गऱ्यौँ यो बारेमा। उहाँले भन्नु होइन, कानुन त बनिसकेको छ, रुल फ्रेम हुनु अलिकति समय लागेको, रुल फ्रेम भइसकेपछि यो लागू हुन्छ, यो इम्प्लिमेन्टेसन हुन्छ भन्नुभएको छ। त रुल बनिनु त पर्खिनु, अब केही म्याद पर्ख्यौँ न त होइन। बनिँदैछ, कानुन पास भएको छैन भन्दा त खोलेर हेर्दा भएकै छ, कानुन पास भएकै छ होइन। भाजपाले आफ्नो वचन पुरा गरेकै छ, केन्द्र सरकारले आफ्नो वचन पुरा गरेकै छ। तर अब यो राज्यको लागि जुन चाहिँ रुल बनिँदैछ त्यो रुल फ्रेमिङ भइहालोस्, भएपछि हुन्छ, त्यसमा हामीले ढाँटिरहेको छैनौँ। त्यो ब्ल्याक एन्ड व्हाइटमा भएको कुराहरू यो। त जहाँसम्म यो लेबरको 2 किस्तीको बोनसको कुरा छ, मैले 1-1.5 महिना अगाडि नै लेबर मिनिस्टरलाई, वेस्ट बेङ्गल लेबर मिनिस्टरलाई एउटा चिठी लेखेको थिएँ कि जहिले पनि बोनसको बेलामा झमेला हुन्छ, यो पालि चाहिँ कसैले केही मागै गर्नु नपरोस्, कुनै झमेला नभइकन सबैले 20% बोनस चाहिँ केही आवाजै नउठाइ पाउन्, यो तपाईँले सुनिश्चित गरिदिनु भनेर। अब म तपाईँलाई भन्छु, डुवर्समा त पाए 20% बोनस पायो, डुवर्सले पायो, पाहाडले किन पाउँदैन? डुवर्समा कहिले पनि लेबर युनियनहरूले गएर चाहिँ त्यसरी बैठक गर्नु परेको पनि छैन। यहाँ बिचमा केही छ, कहीँ कमिसनको खेल छ। हेर्नुहोस्, लेबर युनियन बोल्दै नबोल न, दिनु कर लाग्छ त। जरुरी छ लेबर युनियन बोल्नु बोनस देऊ भनेर? लु भन्नुहोस् है, श्रमिकको हक हो, त्यो दिनै पर्छ। दिएन भने भोलि श्रमिकको लेबर युनियनले पक्का गर्ने हो भने दसैँमा बोनसको अगाडि दसैँ आउन्जेल नबोल्नु, 20% दिन्छ। दिएन भने एउटा लेबर युनियनले होइन, तपाईँहरू जम्मै लेबर युनियन मिल्नु, चन्दा उठाउनु, बरु त्यो चन्दा हामी पनि दिउँला, यो कम्पनीको मालिकहरूलाई केस लगाउनु। किन दिँदैन बोनस? त्यो उसको हकको कुरा हो, कोर्टमा लानु कुरालाई। तर बिचमा बोलेर चाहिँ फेरि एग्रिमेन्ट गरेर 14%, 18%, 16%, 2 किस्ती, यदि कुनै पनि लेबर युनियनले यो बिचमा हात हालेर पायो भने लेबर युनियनको अनुहारमा टार्निस पनि हुँदैन, श्रमिकले पनि न्याय पाउँछ। नभएदेखि मालिक चाहिँ एउटै हुनु पर्यो नि त। पहाडमा चाहिँ मालिकको एउटा क्यारेक्टर, मधेसमा मालिकको अर्को क्यारेक्टर किन हुँदैछ? लु भन्नुहोस्, यो चिया श्रमिकले बुझ्नुपर्छ। अब चिया श्रमिकमाथि राजनीति हुँदैछ, चिया श्रमिकमाथि शोषण हुँदैछ। शोषण कसले गर्दैछ? मालिकले त गर्यो, आफ्नैहरूले शोषण गर्दैछ। यो प्रथा चाहिँ रोकिनुपर्छ। यो दाजु अब 12 तारिकको वार्तापट्टि जान चाहन्छु। 12 तारिकको वार्तामा यो जुन हुन गइरहेको छ, त्यो वार्तामाथि दार्जिलिङ पहाडवासीले या डुवर्सवासीले के कस्तो आशा राख्नुपर्ने र तपाईँ कति सकारात्मक हुनुहुन्छ यो बैठकमाथि लिएर चाहिँ? हजुर, यो बैठक जुन 12 तारिकको बैठक हुन गइरहेको छ, तपाईँहरू पनि जानुहुँदैछ, यहाँनिर जति पनि गठबन्धन दलका अरू दलहरू हुनुहुन्छ उहाँहरू पनि जानुहुँदैछ, प्रतिनिधिहरू है।
यो बैठकलाई लिएर दार्जिलिङको जनताले के कस्तो आशा सोच्नुपर्ने साँच्नुपर्ने र तपाईँ एउटा विधायकको रूपमा के भन्न चाहनुहुन्छ? तपाईँ कतिको सकारात्मक हुनुहुन्छ यो बैठकलाई लिएर? तपाईँ म त सकारात्मक छु अनि जनताले चाहिँ के हाम्रो जनतालाई पनि म सकारात्मक बसिदिने आग्रह गर्छु। किनभने हेर्नुहोस्, तपाईँले धान रोप्नुभयो, अब यो धान उम्रिँदैन, यो फल्दैन, उम्रिहाल्यो नि यो फल्ने होइन, उम्रियो मात्रै यो अब त्यत्तिकै बिहा लाग्दैन भने त्यसलाई गोडगाड गर्नु भएन भने त्यो धान साँच्चै फल्दैन, त्यहाँ सामा फल्छ। त्यसले गर्दा तपाईँले आफैले धान रोपेको हो नि त, हामीलाई चाहिन्छ भनेर खेतबारी त आफै बनाएको हो नि त, हिल्याएको हामीले नै मिलेर सबै, यो भाजपाले मात्रै गरेको भन्दिनँ है। गोर्खाको 1907 देखिको अहिलेसम्मको इतिहास एउटा राजनीतिक दलको इतिहास होइन। श्रेय हामी मात्रै लिनु चाहँदैनौँ न, सबैको एउटा इतिहासको श्रेय छ यहाँ। जब राजनीतिक दलको यहाँसम्म आइपुग्नुको श्रेय छ। जब हामीले यो खेत बनायौँ, आली लगायौँ, हिल्यायौँ, हलो दाँदे सबै अब रोप्यौँ पनि, धान पनि उम्रियो, अब यो नफल्ने धान नभनिदिउँ, सबै मिलेर गोडमेल गरौँ, सकारात्मक दृष्टि राखौँ, धान फल्छ। अब अन्तिमपट्टि म अन्तिम प्रश्न गर्न चाहन्छु, तपाईँको समय पनि म धेर लिन चाहन्न। दाजु, यो जति पनि यो वार्ताको चिठी आउँछ भनेको जुन हो हल्ला भएको थियो, यहाँनिर पुतला जलाउने कार्यमा अघि तपाईँले कुरा उठाउनु भयो है, पुतला जलाउने कार्यहरू भएको थियो, विरोधको धेरै स्वरहरू पनि उठ्नु थालिसकेको थियो, ढिलो भयो, आउँदैन अब वार्ता भन्ने धेरै पनि थिनिस्किएका थिए पाहाडमा। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जब वार्ताको चिठी आइसकेपछि? र दोस्रो प्रश्न चाहिँ के भन्दाखेरि, यो आज तपाईँले जुन प्रेस वार्ता राख्नुभयो त्यसपछि हिजो गोरामुले पनि एउटा प्रेस वार्ता राखेका थिए दार्जिलिङमा, तर क्रामाकोबाट आएको छैन र क्रामाकोले चाहिँ गोर्खाल्यान्ड बाहेक चाहिँ हामी केही पनि मान्दैनौँ पहिलादेखि उहाँहरूको माग रहेको छ। उहाँको पछाडि प्रेस वार्ता नराखेको यसमा के भन्न चाहनुहुन्छ? र होइन, त्यो उहाँहरूले किन राखेन त्यो अब मैले जवाब दिनु मिल्दैन। क्रामाको कुरा हो, बा राख्छ राख्दैन त्यो म भन्नु सक्दिनँ। तपाईँले मलाई गर्ने प्रश्न मलाई गर्न सक्नुहुन्छ, अरूलाई गर्ने प्रश्न मलाई गर्नु मिल्दैन। तर तपाईँले जुन भन्नुभयो यो अस्ति नाना किसिमको आउँदैन त्यो भन्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भनेर है, दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरो त ईश्वरले उहाँहरूलाई सद्बुद्धि दिउन्। दोस्रो कुरो चाहिँ के हो भने तपाईँले अझै यो पत्रमा खोजी दोष निकालेर लेखिरहनुहोस्, थुप्रै लेख्नुहोस्। तपाईँहरूको त्यो विरोधले हामीलाई प्रेरणा दिइरहेको हुन्छ। त्यही प्रेरणाले नै हामी गोर्खाको मुद्दा फत्ते गर्छौँ। त्यति नै हो। तपाईँ आशावादी हुनुहुन्छ कि बैठकबाट केही न केही त निस्किन्छ भन्ने खालको तपाईँ आशावादी हुनुहुन्छ अहिले पनि बैठकबाट? न बैठक बोलाउने किन होइन? जस्तो तपाईँ यहाँ आउँदा बस्ने दाजुले केही न केही त बोल्छ भनेर आउनु नै किन? बोल्यो नि त, त्यस्तै हो नि। धेरैजनाले चाहिँ अहिले पनि भनिरहेको छ नि त, यो चाहिँ आँखामा छारो लाउनुको लागि, यो जनतालाई भुल्याउनुको लागि मात्रै यो। हेर्नुहोस्, लेन्स लाएर मिस्टेक देखाउने, मिस्टेक नभेट्दा आरोप लगाउनेहरूलाई त ईश्वरले सद्बुद्धि दिउन्। उहाँहरू गोर्खा पनि हुन् के भन्ने लाग्छ, किनभने गोर्खाको मुद्दामा त एउटा पत्र आउँदा सबैले विश्वासै गरेन होइन, तपाईँहरू हुनुहुन्छ अलिक राम्रो गरौँ योपालि चाहिँ भन्ने बरु हामीलाई हौसला दिनुपर्नेमा हामीलाई निरुत्साहित पार्ने काम गर्छन् भने उहाँहरूको गोर्खा चरित्र, व्यक्ति त गोर्खा होला नि तर चरित्र चाहिँ गोर्खा छैन उहाँहरूको होइन। त्यसले गर्दा उहाँहरूको गोर्खा चरित्रमाथि मलाई शङ्का लाग्छ। के भन्न चाहनुहुन्छ अन्तमा जाने? अन्तमा अस्ति थुप्रै गीत सुनेर मनमा त्यो गीत छापा भएको छ। हजुर, चिठी आएन मेरो मायालुको मलाई चिठी आएन भन्ने। म आज एउटा हिन्दी गजल सम्झना गर्छु अन्तमा। बड़े दिनों के बाद हम बेवतनों को याद, वतन से चिट्ठी आई है, चिट्ठी आई है। थैंक यू। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा।
ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।